I need 3 in my life. What do you mean by that? Oh, sorry. Sorry. That's not what I meant. Oh my gosh. ल त भन दाजुभाइ हो नेपाल हाम्रो शान्ति देश हो कि होइन हो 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 मान्छेलाई अब देशभक्तिको कुरा गऱ्यो भने इ पागल भने नि किन मान्छे नेपालमा ढुङ्गा मुढा गरेर आएको छ भने यस्तै मान्छेले गर्दा अनि राम्रो सिक्ने वातावरण भयो पो त अब त पुरै फेरि नेपाली होइन नेपाली मात्र होइन के भने प्रष्ट नेपालीमा बोलिदिने अङ्ग्रेजीमा नबोल अङ्ग्रेजीमा नबोल है तिमी मलाई अङ्ग्रेजीमा बोलेको मन पर्दैन जहाँ छन् बुद्धका आँखा यसपछि आउँदैन र पो गाह्रो अन्तरा तपाईँको अन्तरा अलिकति मिलेन तपाईँलाई योपालि हामी काठमाडौँ लान सक्दैनौँ अर्को वर्ष प्रयास गर्नु होला तपाईँको कोरस फेरि गाइदिनुहोस् त फेरि भएन फेरि ब्याक ब्याक यही त गर्छ नेपाली तारामा सुरुवातबाट लो मजा अलि हाई भयो तपाईँको अलि लो गरिदिनुहोस् न Hi everyone, my name is Sujata and welcome to the podcast Wise and Wild Stories, where we talk about wild stories but also wisdom that came out of those stories. And today we have two wonderful personalities all the way from Kamloops, all the way from northern BC, who are here to join and support and talk about their experiences in Canada, moving to Canada, and how living in Canada has been so far. Hi everyone, my name is Geeta Lama. I'm from Kamloops and recently I just graduated from post-bac in Human Resource Management. Hi everybody, my name is Maya Thapa and I'm also a recent graduate from Thompson River University and I did the same course as hers. I am also a recent graduate in Human Resource Management post-bac. भनेपछि इन्ट्रोडक्सन त भइहाल्यो तर इन्ट्रोडक्सन भन्दा अगाडि पनि think back and if you'd like to tell your audience or my audience about who you were before you came to Canada. Well, before that, I was really introvert kid while growing up and I had few specific list of friends एकदमै थोरै कम. I was never outgoing. मेरो साथीहरु circle थोरै थियो अनि I used to hang out with them and all I was focusing on was my studies. नेपालमा पुरा family pressure and everything, peer pressure. We all know that. Yeah, I was a good academic wise and a good kid while school and there was always a pressure हुन्छ नि ल doctor बनाउनु पर्छ अनि त्यसपछि अरु engineer बन्नु पर्छ भनेर family pressure was always there. And even I took it very seriously. म पनि अनि त्यही पासमा I was always studious kid. अनि त्यही उसमा सन्दर्भमा अनि त्यसपछि क्यानाडा पनि कस्तो ह्युज प्रेसर हुन्छ है फ्यामिलीहरुमा when you are a very academically inclined kid and you are like shy and you're introverted and then you always listen to your parents and this is भनेको कुरा सुन्नै पर्छ it becomes your identity हुन्छ नि relatives हरुले पनि first thing they see हुन्छ नि ओ यो यसको छोरा भन्ने बित्तिकै she is very studious ओ यो त एकदम पढन्ते हो यसको जस्तो matter of a pride के हुन्छ नि खानदानको शान नराम्रो पनि हो नि त्यो त त्यो प्रेसर बिचराहरु त्यसले गर्दाखेरि पर्सनालिटी सप्रेस हुँदै जान्छ नि त एक्सप्लोर गर्न पाउँदैन ओभरअल चाहिँ it becomes your identity if you are academically sound अनि त्यसपछि siblingsहरुलाई पनि प्रेसर के मैले गर्दाखेरि I have a younger brother हुन्छ नि he was also in a lot of pressure while growing up the comparison चाहिँ automatic हुने अनि गीताको नट त्यो त म त सोच्नै सक्दिन ल गीताको स्टोरी सुनौं न त ल म त कम्पेयर टु मायाज हुन्छ नि त्यो लाइफस्टाइल एन्ड त्यो एभ्रिथिङ म त कम्प्लिटली आई वाज इन कम्प्लिटली डिफ्रेन्ट वर्ल्ड म कहिले पनि त्यस्तो त्यो हुन्छ नि पढन्ते स्टुडेन्ट त्यस्तो पनि भएन हैन आई वाज अलवेज अ ट्रबल चाइल्ड एकदम धेरै बोल्दिने हैन डिस्टर्ब गरिदिने घरमा एकदम एनोइङ हुन्छ नि त्यो एउटा बच्चा सबको रिलेटिभहरुमा अब सबैभन्दा खत्तम एकदम काठमाडौँमै जन्मेको हो तिमी हैन पोखरामा खत्तम इन अ सेन्स कि त्यो हुन्छ नि अब चक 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 गर्दिने अनि हुन्छ नि एकदम एक्सट्रोभर्ट चाहिने भन्दा बढी एक्सट्रोभर्ट जहाँ पनि गए पनि जे पनि क्युरियस एकदम क्युरियोसिटी हुने के अब यो के भइराछ भनेर इरिटेट गर्ने बच्चा हुन्छ नि एउटा हो म चाहिँ त्यही अनि तिम्रो पेरेन्ट्सबाट कुनै एक्सपेक्टेशन्स थियो कि तिमीलाई माया गर्थे कि पिट्थे कि किनभने त्यहाँ त अब फिजिकल अब्युज भन्ने कुरै हुँदैन त्यहाँ त बच्चालाई ड्याम पिट दिन्छ हैन हाउ इज योर अपब्रिङिङ इट वाज भेरी आई वाज
it was a very subtle and simple lifestyle. The attention from me, my brother grabbed the whole attention from me because he was a very not student. जहिले पनि पढिराख्ने त्यस्तो मात्रै student. But then on the compared to my brother, I was extremely opposite. In what गेम्सहरुमा more into hobbies and everything. त्यस्तोमा गएर कहिले बाबा मम्मीलाई त्यो हुन्छ नि फोकसै भएन के ममा के जे गरिरहेछ उसले आफै गरिरहेछ आफै सर्ट आउट गरिरहेछ लाइफमा उसलाई गर्न देऊ त्यो त्यो फ्रिडममा चाहिँ म चाहिँ त्यसरी नै हुर्केको मलाई कहिले पनि बाबा मम्मीले ए पढ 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 यो लाइफमा त नो प्रेसर एट अल ए यो पास भइरहेछ सिद्धो तिमी कान्छौ अनि तिमी म जेठो त्यही भएर नि होला मलाई चाहिँ कम्पेयर टु मायाको स्टोरी सुन्दाखेरि चाहिँ हैन उसको स्टोरी चाहिँ मेरो दाइको लाइफसँग चाहिँ एकदम रिलेटेड लाग्छ के जहिले पनि हैन उसलाई मात्र धेरै एटेन्सन हैन मैले नराम्रो वेमा भनेको हैन जहिले पनि ओहो बाबु यु नीड टु स्टडी भेरी हार्ड यु नीड टु बी इन्जिनियर यु नीड टु डु समथिङ इन लाइफ योर होल फ्यामिलीज प्रेस्टिज एन्ड एभ्रिथिङ इट डिपेन्ड्स अपन यु अदर देन द्याट के पनि भयो भने my mom and dad are from rural area, एकदम very rural area. They do not have any education at all. They came to Pokhara. They started their life. They opened a store. अनि त्यो उनीहरूले लाइफमा नसोचेको लाइफस्टाइल हुन्छ नि उनीहरू त्यसमै रमायो कि अनि पोखरामा आएपछि नि धेरै चेन्जेस भयो नि हैन दे फाउन्ड आउट देयर सन वाज अ भेरी जिनियस एकदम राम्रो पढ्ने ओहो अनि यस्तो त फ्यामिलीमै छैन अब त यसलाई त हुन्छ नि अब जल मल दिएर हुन्छ नि वी निड टु मेक हिम सम वे हुन्छ नि सम वाट फ्यामिलीको नाम राख्ने त्यस्तो स्टुडेन्ट बनाउन पर्छ भनेर उसलाई चाहिँ सबै फोकस चाहिँ उसलाई मात्र गयो के अनि त्यो अर्को उसमा चाहिँ अब कम्प्लिटली अर्को बच्चा चाहिँ अब त्यहाँ एकदम इन्जोय जे भइरहेछ तिमीलाई लाग्छ तिम्रो दाइले त्यो लेभल अफ फ्रिडम पाउनु भएन पाउँदै पाएन मलाई त आई हेभ सिन थिङ्स इन फ्यामिली कति कुराहरू के कस्तो अचम्म लाग्छ के मैले गर्दा चाहिँ त्यो ठिक when I do it it's right but whenever he does that same exact thing it's wrong. Give an example maybe. Whenever we didn't even have a cable line TV at home just because you know what there used to be a Cartoon Network and everything there are like so many things and then you will be distracted from the study त्यो भएर ल केबल लाइन नजोड्दै अरे के तालको हो नि अहिले त मलाई हुन्छ नि टाइममा सोच्दा के हाउ स्टुपिड इज द्याट होइन तिमीले बच्चालाई रिसोर्सेस धेरै दियो पो बच्चाले त्यो धेरै कुराहरू एक्सप्लोर गर्न पाउँछ एन्ड ही गेट्स टु नो ही अर सी गेट्स टु नो ओके दिस इज माई फिल्ड अफ थिङ भनेर जान्न पाउँछ तर होइन एकदम यस्तो के त्यो घोडालाई यस्तो लगाम लगाइदिए जस्तो होइन अनि उसले मात्र त्यही कुरा मात्र फोकस गर्न पर्ने के त्यस्तै त्यो ग्रोइङ अप त्यो टाइममा चाहिँ के भयो भने अब लुगाहरूको कति कुराहरू हुन्छ नि त्यो सेन्स आउने होइन अब कस्तो लुगा लाउन पाउने कस्तो लुगा लाउन नपाउने घर हुन्छ कतिको फ्यामिलीमा सर्ट्स लाउन दिँदैन टाइट लुगा लाउन दिँदैन छोरीहरूलाई अहिले पनि दिँदैन नि त्यस्तो भन्छ नि होइन तर द्याट वाज कम्प्लिटली अपोजिट इन माई फ्यामिली आई स्टिल रिमेम्बर माई ब्रदर है अब यो एक्सपिरियन्स अब त्यति बेला डेभिड बेकहमको त्यो यस्तो हेयर स्टाइल वर्ल्ड फेमस हेयर स्टाइल यस्तो होइन अनि त्यसमाथि जर्सी अनि दाइले नम्बर 7 गो अनि यस्तो जिद्दी गरे के मलाई जर्सी चाहियो कि चाहियो अब यस्तो आफ्नो फेभरेट बच्चाले त्यहाँ हुन्छ नि भनिरहेछ अब त्यो त प्यारेन्ट्सलाई पुऱ्याइदिनै पर्यो अनि जर्सी किनेर ल्याइदियो जर्सी लगाएर पढ्न बस्यो जर्सी लगाएपछि अब फेरि ऊ फुटबल सुटबलमा इन्ट्रेस्ट भयो मान्छे होइन अनि पुरा कपाल यस्तो ठाडो गरेर बसिरह होइन बसेर पढि नै रहेको थियो फेरि उटपट्याङ काम पनि गरे होइन कपाल ठाडो गरेर हि वाज डुइङ हिज अन चोर्स होइन हि वाज जस्ट स्टडिङ अन द टेबल एन्ड देन आई वाज अन द अपोजिट साइड त्यो पनि फेरि वाचिङ टिभी नट इभन स्टडिङ हुन्छ नि त्यहाँ बसेर बाबाको एन्ट्रान्स भयो टक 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 कोठामा आएर बाबा देख्यो छोराले पढिरहेको देखाएको छैन छोराको कपाल देख्यो के भने सिधै गालामा एक झापड यो अनि फेरि जस्ट बिकज अफ हेयर स्टाइल अनि के भन्छ भने तेरो टिचरले तँलाई यही सिकाएको दिस इज वर यु लर्न एट स्कुल त्यो एटिट्युड के हो के भन्ने अनि पछि फेरि त्यही एजमा मैले चाहिँ अब दाइले हुन्छ नि त्यो चुज प्यान्टहरू त्यस्तो लाउन नपाउने अलिकति दाइलाई चाहिँ ए तिमी त पढ्ने मान्छे हो पढ्ने मान्छेले किन यस्तो यस्तो जे पाइते काम गरेको त्यो त अनि मलाई चाहिँ होइन यो त नपढ्ने मान्छे हो यसले त जे गरे पनि यसले त जे लाए पनि मतलब भएन त्यस्तो टाइपमा के मलाई चाहिँ अनि कहिले पनि अनि हुन नि एकदम अब त्यो कान्छो चाइल्ड भएर नि होला younger child have more liberty जस्तो लाग्छ मलाई कति कुरामा अनि जे कुरा नि होइन अनि कस्तो टफ पनि लाग्छ कि मलाई एल्डेस्ट चाइल्डले चाहिँ जहिले पनि जे कुरामा नि दे हेभ टु हुन्छ नि
के भन्ने Step up. I can relate. step up and do things, everything. The whole It's things not of by the- choice, it's no, by pressure. yeah. It's not हुन्छ नि त्यो तिमीलाई choice पनि दिदैन के, it's your duty. Yeah, obligation. You have to live by And it. you भन्ने. have to do it. के हो you have to, मलाई गर्न मन लागेन रे त्यो भन्ने भएन गर्न मन नआयो भनेपछि ल नगर्दिने Choices छैन नि, चोइसै नदिने कि अनि मैले किन त्यो चोइस चाहिँ हुँदैन जहिले पनि ठुलो उसलाई चाहिँ किन त्यो चोइस हुँदैन भने के अनि फेरि यस्तो हुन्छ जस्तो लाग्छ कि अब म एल्डर भयो नि त होइन अनि त्यो इट्स अलरेडी देयर हुन्छ नि अब मैले के मेरो थिङ्किङ चाहिँ स्ट्रेट हुन्छ नि त्यही नै हो लाइक इट्स लाइक अ बुक हुन्छ नि अनि आई हेभ टु बी अबाइडेड बाई द्याट बुक जस्तो एज एन एल्डरको त्यो हुन्छ नि त्यो पहिल्यैदेखि माइन्ड सेटै हुन्छ म एज अ चाइल्ड पनि त्यस्तो लाग्छ कि मैले यस्तो रुल्सहरू फलो गर्नुपर्छ किनकि मेरो पेरेन्ट्स आर सिरियस अबाउट इट उनीहरूले भनेको गर्नुपर्छ भनेर सोचाइ नै त्यस्तै हुन्छ क्या ठुलो इभन एज प्यारेन्ट्स मलाई चाहिँ के लाग्छ भने होइन प्यारेन्ट्सले पनि you need to be very straightforward and handle the duties of the families and everything as an adult child because if you do those things your siblings gonna learn same thing so you have to make sure that you are in a right path and you are doing the right thing because But who defines that right path के लाइक यु थिङ्क अबाउट इट तिमीले भने जस्तै हामीलाई त घोडालाई लगाम लगाएको जस्तो गरेर लाइक बाई द बुक अगाडि नै जानुपर्छ कहीँ यताउति हेर्न पाउँदैन तर इफ यु थिङ्क अबाउट इट वी आर ह्युमन्स टु हुन्छ नि एज अ एल्डर्स्ट अफ द फ्यामिली मलाई पनि त्यो काइन्ड अफ प्रेसर फिल हुन्छ है एन्ड हाम्रो एन्टायर जेनेरेसन भन्ने कि हाम्रो एन्टायर कन्ट्रीको एजुकेसन सिस्टम पनि त्यस्तै नै छ कि घोडामा लगाम लगाएको जस्तै ओके एसएलसीमा 80 आएपछि यु gotta get to science exactly 60 plus आएपछि you gotta get to management the way we are taught the way we are brought up in Nepal especially भनेको कुरा मान ठुलोले भनेको मान्नुपर्छ those kind of comments make you feel like inferior एकदमै you know nothing हुन्छ नि we've seen that we've been there हुन्छ नि we know everything even my parents were so strict about me having lots of friends actually they were like धेरै साथीहरू बनाउन के काम होइन त्यही साथीहरूले पछि तँलाई धोका दिन्छ you never know होइन you don't know त्यो एउटा मेन्टालिटी छ नि त्यो साथी भनेको त्यो चाहिँ एउटा टक्सिक हो के नेपाली प्यारेन्ट्सको आँखामा चाहिँ फ्रेन्ड्स आर नट गुड दे विल स्टिक विथ यु until you have benefits after you do not have anything your friends will leave त्यस्तो खालको माइन्डसेट अनि फेरि मेरो हुन्छ नि पेरेन्ट्सहरूले त्यस्तो ऊ पनि पाएको छ क्या त्यस्तो बिट्रेल काइन्ड अफ थिङ हुन्छ नि त्यो उनीहरूको लाइफमा भयो भन्दैमा हाम्रो लाइफमा त्यही हुनै पर्छ ल हुने नै हो भनेर चाहिँ छैन नि त अहिले त what if like we meet good people what if हुन्छ नि त्यो डाइनामिक्स पनि चेन्ज भइसक्यो नि होइन होइन अरूभन्दा पनि हामीलाई रिलेसनसिपमा बााउन्ड्रिजहरू बनाउन सिकाउँदैन के सानोमा अनि उनीहरूलाई पनि आउँदैन उनीहरूलाई सिकाउन पनि आउँदैन त्यही भएर हामीलाई पनि आउँदैन अनि हामीलाई सिक्न पनि आउँदैन अनि आउट अफ नोवेयर चाहिँ फेरि यस्तो एक्सपेक्टेसन चाहिँ फेरि यस्तो हाई राख्छ नि फेरि दे जस्ट कम्पेयर यु विथ द बेस्ट अराउन्ड हुन्छ नि देम सो दे एक्सपेक्ट अस टु डु द बेस्ट टु होइन अनि त्यही भएर उहाँहरूको एक्सपेक्टेसन लेभल एकदम हाई हुन्छ होइन अनि दे डोन्ट सी द्याट देयर चाइल्ड इज स्ट्रगलिङ विथ हुन्छ नि मेबी फ्रेन्ड्सहरूसँग हुन्छ नि रिलेसनसिप बिल्ड गर्न अथवा एकाडेमिकली अथवा घरमै आफ्नो इमोसन्सहरू एक्सप्रेस गर्नलाई दे डोन्ट सी द्याट अनि दे जस्ट वान्ट देम टु डु देयर बेस्ट हाउ अबाउट यु गीता तिम्रो जर्नी चाहिँ कस्तो थियो मेरो नि एज माया सेड भेरी सिम्पल आई डिड माई ब्याचलर्स अनि आई गट म्यारिड and the very first thing was whenever like growing up my dad he traveled so many countries back and whenever I talked about okay I need to apply abroad for studies and everything my dad was like no and my dad has said me one thing I still remember that त यस्तो मान्छे हो कि यदि त विदेशमा गइस् भने you will never ever ever come back to Nepal that thing still haunts me मलाई अहिले चाहिँ आई थिङ्क लाइक इट्स ट्रुथ ओके आई एक्सेप्ट द्याट हुन्छ मैले यहाँको लाइफस्टाइल देखेँ मेरो नेपालको लाइफस्टाइलसँग कम्पेयर गर्छु माई ड्याड वाज ओन्ली फोकस अन द कन्ट्री साइड नो विदेशको लाइफ एकदम गाह्रो छ इफ तिमीले विदेशमा गर्ने मेहनत यहाँ गऱ्यो भने इट विल बी वे टु मच इजियर फर यु एज वेल एज वाइ डोन्ट यु स्टडी ब्याचलर्स एन्ड देन आई थिङ्क गो फर द गभर्मेन्ट जब तिमी लोक सेवा देऊ एक्ज्याक्टली And my mindset was okay I need to do this bachelor and I need to do lok seva
and I need to get government job, and then life will be easy. नेपालमा लोक सेवा what is like government job एकदम Craze highly छ के? craze. There's- It's people are so a- crazy about either medicine, engineering or Lok Lok Seva. Seva. लोक सेवा आयोग Yes. Yeah, that's a entrance exam. For the to help you to get the government job. It's same like the यहाँको त्यो लहरुको लागि हुन्छ नि बारको एक्जाम दिने भन्ने. That's the exam, and you have to give, and you have to get certain And marks. it's and very everything. competitive It's and very tough. I have seen people studies for like 4 or 5 years just to get one job, and to repeatedly the exam dira, you know. It's very tough. And once you get once you took the exam and you passed, and then you are a government employee. अनि त्यसको लागि त्यसको प्रोसेस चाहिँ मलाई राम्रोसँग थाहा भएन हैन, बट देन यु हेभ टु गेट हाई मार्क्स, अनि तिमीले एप्लाई गर्नुपर्छ, त्यो चाहिँ अब डिफ्रेन्ट प्रोसेस होला हैन. बट देन आफ्टर यु give the exam, you have good marks, and if you are able to secure a job at government officials, something like that, then Nepal has a mindset that life would be way 100 times more easier for you, rather than if you see someone working at the private firm or someone else in compared to someone who is working as a government job. Oh, the government job is 100 much more better than someone is working at the private job that can shut down that at any time. But then the government job, it's a long lasting job. Plus It will the even give you benefits pensions, that benefits comes, and everything. that comes along with the job. Yeah. त्यो गीतै छ नि के हुन्छ तिम्रो छ र के भयो पछि आउँछ सरकारी सरकारी जागिर, नेपालको त नेपालमा त यस्तो क्रेज छ के त्यो बारेमा हैन. अनि माई ड्याड वाज लाइक लङ स्टोरी सर्ट अब अनि लोकसेवा दिनुपर्छ हैन. ओके आई थट, अनि आउट अफ नोवेयर आई डिसाइडेड ओके लेट्स गेट म्यारिड, डन. त्यो भयो सिद्धियो No त्यो Lok च्याप्टर. Seva. नो लोकसेवा इज त्यो च्याप्टर बन्द गर्दै मैले व्हाट इज लोकसेवा डन. अनि त्यसपछि after I got married, my life त्यो not in a bad way, in a very positive way, त्यो automatically change हुन थाल्यो के. अनि I'm very grateful to have एकदम supportive in-laws, extremely supportive. I have never seen supportive people like those two people. कसैको प्यारेन्ट्स देखाएको छैन होला मैले उनीहरू दुईटा जस्तो. एन्ड देन उनीहरूले चाहिँ म अब्रोड जाने भन्ने कुरा भयो के. अनि पछि एकदम कुल तरिकाले मलाई मेरो ससुराले उहाँले आएर के भन्नुभयो भने डु यु वान्ट टु गो अब्रोड भनेर सोध्नुभयो क्या मलाई. एकचोटिमा चाहिँ सोध्नुभयो, खै भने जस्तो भयो होइन. ओके देन यु नो वाट, तिमीलाई जुन मन लाग्छ यु क्यान चुज वाट एभर कन्ट्री यु वान्ट. फी तिर्दिने काम मेरो भयो, फी तिर्दिने 1 वर्षको फी तिर्दिने मेरो काम भयो. त्यहाँ गएर दुःख सुख गरेर आफ्टर 1 year यु हेभ टु पे फर योर सेल्फ, बट फर 1 इनिसियल फेज it's my responsibility. You are the member of the family, you are the one of the हुन्छ नि head of the family now. So भनेर अनि मैले त्यसपछि क्यानाडा I thought like okay I'll just give IELTS and everything. Till IELTS I was not even sure that what should I apply, where should I apply भन्ने. अनि मोहन मेरो हस्बेन्डको बहिनी चाहिँ सी इज इन युके. अनि उहाँले चाहिँ अनि युके एप्लाई गर्ने हो कि त्यस्तो भन्नुको कुरा भयो कि. अनि बता ओके ल युके पनि फाइन छ नि त. आउट अफ नोवेयर होइन यतिकै बस्दा ए क्यानाडा पनि छ नि. It's very difficult to hear the Canada's name in Nepal. And if you say someone they are in Canada, not Canada, it's Canada. त्यस्तो धेरै कमन थिएन क्यानाडाको चोइस है त्यति बेला. तर यो के भन्छ, to be fair, the process of migration began before we were even adults. Like I used to hear people going out of country for students, as a student visa, as an international person, as laures, as Hong Kong ma jane, Macau jane, kind of like those kind of rumors. Since I was very young, I used to listen to people. Canada is it's a heaven for Nepalese people over there. And really? I tried applying for Canada for abroad and everything, and we just went to consultancy and we just talked with. I went to like around 6 or 7 consultancies in Kathmandu, but then they told me like it's only 2% success rate. Why do you even want to apply to Canada? I think Australia is better choice for you. Some people would literally say that on my face, and even my friends, my relatives, family. Canada is not a good choice. मेरो त हैन They like
किन हुँदैन जस्तो हुन्छ। स्केप्टिकल अनि all you see is snow भनेर के it's the biggest misconception I think हुन्छ नि just इम्प्रेसन के छ नेपालीहरुमा आई मिन तिमीहरुको एक्सपीरियन्स अनुसार मेरो when I said people around me that I was applying for Canada हैन अनि people were like त्यस्तो हिउँ परिराख्ने 6 महिना हैन 8 महिना हिउँ मात्रै हेरिराख्ने मान्छे डिप्रेस्ड हुन्छ अरे हिउँ मात्रै हेरेर काम गर्न त्यस्तो चिसो ठाउँमा किन अप्लाई गर्न लाग्यो हुन्छ नि यु नेभर सी द सन इभन माई मम वाज लाइक द्याट हुन्छ नि अनि यहाँ क्याम्पसमा पहिला एज अ स्टुडेन्ट आएपछि हुन्छ नि समर आयो होइन म फलमा आएको थिएँ एन्ड देन अनि त्यसपछि अर्को समर आयो अनि त्यसपछि आई सोड माई मम कि कस्तो गर्मी छ यस्तो टेम्परेचर छ अनि सी वाज लाइक ए घाम छ त्यहाँ त्यस्तो मिसकन्सेप्सन आन्टी काम छ है एकदमै अहिले त 6 महिना अफ द टाइम